नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। स्थानीय चुनावमा सशस्त्र प्रहरी बल नेपालको भूमिका। मुलुक स्थानीय निर्वाचनमा छ। उम्मेदवार तथा राजनीतिक दलका नेता, कार्यकर्ता र समर्थकहरू मतदाताका घर घर पुगिरहेका छन्। शान्ति र सुरक्षामा कुनै कमी हुन नदिएको बताउनुहुन्छ सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीहरू। वास्तवमा जनतालाई हामीले शान्तिपूर्ण ढङ्गबाट स्वतन्त्र, निष्पक्ष र भयरहित तरिकाले मतदान गर्ने व्यवस्था मिलाउँदैछौँ। त्यसका लागि हामी सुरक्षा निकायसँग र उम्मेदवारहरूसँग र उहाँका दलका प्रतिनिधिहरूसँग पटक पटक बसेर छलफल गरेर यो निर्वाचनलाई अत्यन्त शान्त, भयरहित, निष्पक्ष, स्वतन्त्र वातावरणमा सबै मतदाताले अधिकाधिक मात्रामा मतदान गर्न, उहाँहरूको जुन मतदानको अधिकार छ त्यो प्रयोग गर्ने सुनिश्चितताका लागि हामी अगाडि बढायौँ। एकदम सुरक्षाको अवस्था यहाँको एकदम राम्रो छ। पहिलो कुरा, यहाँको सर्वसाधारण सबैले सुरक्षित भएको अनुभव गरेका छन् र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ र सक्रिय उपस्थिति रहेको छ। त्यसले गर्दाखेरि यहाँ चुनाव शान्तिपूर्ण, स्वच्छ, स्वतन्त्र र भयरहित वातावरण हुने सम्भावना अत्याधिक छ। कुनै अप्रिय घटना वा उजुरबाजुर त्यस्तो केही आउला जस्तो लाग्दैन। ठाउँमा मतदान केन्द्रहरूको अनुगमन लगायतका सम्पूर्ण कार्यहरू सम्पन्न पनि भइसकेका छन्। समारोहमा भन्नुपर्दा अलिकति सुरक्षाको पाटोमा चाहिँ यदि 2-3 चरणमा निर्वाचन गर्न सकेको भए अझ हुन्थ्यो भने तैपनि उहाँहरूको सुरक्षाको चाहिँ उहाँहरूले चाहिँ राम्रो प्रबन्ध गर्नुभएको अवस्था छ 70 जिल्ला अन्तर्गत। तिनै चारैवटा सुरक्षा निकायहरूलाई एकीकृत रूपमा परिचालन गरेर हामीले एकीकृत सुरक्षा योजना पनि तयार गरेका छौँ र संवेदनशीलताको आधारमा मतदान केन्द्रहरूको सूची पनि निर्धारण गरेका छौँ। त्यो अनुसार हामीले 3 तहको सुरक्षा व्यवस्था, निर्वाचन मतदान अघिको अहिलेको उम्मेदवारहरू प्रचार प्रसारको सुरक्षा व्यवस्था, भोलि निर्वाचनको सुरक्षा व्यवस्था, पछि मतगणनाको सुरक्षा व्यवस्था, मतगणना पश्चात विजयी उम्मेदवारहरूको विजयी र्यालीहरूको सुरक्षा व्यवस्था गरेर एकीकृत सुरक्षा योजना तयार गरेर एकदम भयरहित वातावरणमा निर्वाचन हुन सक्ने वातावरण हामीले सृजना गरेका छौँ। आचार संहिताको विषय जहिले पनि चुनावमा जल्दोबल्दो विषय भएर उठ्ने गर्दछ। हामीले सर्वदलीय बैठक आयोजना गरेका छौँ र सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई यो आचार संहिता चाहिँ नि यस्तो यस्तो बनेको छ र यसलाई चाहिँ सबैले पालन गर्नुपर्छ भनेर मिडियाकर्मी साथीहरूसँग पनि हामीले छलफल गरेका छौँ। राजनीतिक दलका प्रतिनिधिहरूसँग पनि हामीले छलफल गरेका छौँ। अब आचार संहिता भन्ने विषय यो आफैले पालन गर्नुपर्ने विषय हो। सम्बन्धित दलहरूले यो प्रतिबद्धता व्यक्त गर्नुभएको अनुसार उहाँहरूले पालन गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। तथापि हामीले अनुगमन गर्ने गरेका छौँ। हाम्रा सुरक्षाका निकायहरू, प्रशासन, निर्वाचन अधिकृतहरू र अनुगमनमा खटिएका चाहिँ अधिकृतहरूले आचार संहिताको अवस्था के कस्तो रहेछ भनेर अनुगमन गर्नुभएको छ र प्राप्त रिपोर्ट र विभिन्न व्यक्ति तथा उम्मेदवार, राजनीतिक दलका प्रतिनिधिहरूले दिएका उजुरीहरूलाई समेत हामीले छानबिन गरेर अनुगमनबाट देखिएका आचार संहिताका उल्लङ्घनका विषयमा हामीले नियन्त्रण गर्ने अभियानहरू पनि सुरु गरेका छौँ। धेरै ठाउँमा, धेरै पालिकाहरूमा हाम्रा निर्वाचन अधिकृतहरू आफै खटिएर, आफै अग्रसर भएर आचार संहिता उल्लङ्घन भएका विषयहरूमा त्यसलाई नियन्त्रण गर्ने, सम्बन्धित दल र उम्मेदवारहरूलाई त्यो विषयहरू सम्झाउने, त्यस्ता आचार संहिता उल्लङ्घन हुने गतिविधिहरू हटाउने इत्यादि कामहरू हामीले गरिआएका छौँ। 753 स्थानीय तहको चुनावमा 1,77,33,723 मतदाता छन्।
6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका छन्। हिमाली क्षेत्रमा 139 र तराई क्षेत्रमा 137वटा नगरपालिका छन्। हिमाली क्षेत्रमा 334 र तराईमा 126 गाउँपालिका रहेका छन्। निर्वाचनका लागि मुलुकभर 10,756 मतदान स्थल तोकिएका छन्। तीमध्ये 2,946लाई सरकारले अति संवेदनशीलको सूचीमा राखेको छ। निर्वाचनको सुरक्षाका लागि सरकारले एकीकृत सुरक्षा योजनामा अति संवेदनशील र सामान्य गरी 3 भागमा मतदान स्थलको वर्गीकरण गरेको छ, जसमा 4,423 संवेदनशील, 3,387लाई सामान्यको सूचीमा राखिएको छ। निर्वाचन सुरक्षाका लागि विभिन्न सुरक्षा निकायलाई परिचालित गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू पनि चुनावको सुरक्षार्थ खटिएका छन्। स्थानीय तह निर्वाचन 2079 एकीकृत सुरक्षा योजना तयार भएर कार्यान्वयनमा आएको छ, जस अन्तर्गत सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू पनि चुनावको सुरक्षार्थ खटिएको बताउनुहुन्छ सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्का। सशस्त्र प्रहरी बल नेपालको परिचालनमा चाहिँ यो सुरक्षाको प्रकार र स्थानीय तह निर्वाचनको चाहिँ स्थिति हामीले हेर्दाखेरि हाम्रो यो निर्वाचन सेल चाहिँ अब हाम्रो सबै बाहिनीहरू र हेडक्वार्टर लगायत सबै के अरे जिल्लागत रूपमा सबै निर्वाचन सेलहरू चाहिँ सबै गठन भइसकेको छ। त्यसमा चाहिँ जिल्ला र अनि त्यसपछि मतदान केन्द्रहरूमा चाहिँ यो मोबाइल अनि त्यसपछि यो स्ट्याकिङ अनि त्यसै गरी यो निर्वाचन कार्यालय अनि प्रमुख निर्वाचन अधिकृत अनि निर्वाचन अधिकृतको सुरक्षामा चाहिँ हाम्रो टोलीहरू चाहिँ सबै तैनात भइसकेका छ। त्यसै गरी क्युआरटी टोलीहरू पनि हाम्रो रिजर्भको रूपमा चाहिँ व्यवस्थापन पनि हामीले गरिसकेका छौँ। त्यसै गरी अनुगमन टोलीहरूको पनि हामीले चाहिँ त्यो तयारी नै छ। त्यो अनुगमन चाहिँ हेडक्वार्टरबाट हुन्छ, बाहिनीबाट हुन्छ र अन्य चाहिँ युनिटहरूबाट पनि अनुगमन भइराखेको छ। त्यसै गरी यो मतदाता अनि मतदान स्थल र मतदान केन्द्रको पनि सुरक्षा सशस्त्र प्रहरीले चाहिँ गर्नेछ र गरि नै रहेको छ। त्यसै गरी स्थानीय निर्वाचन हुने तथा चाहिँ के अरे उम्मेदवारीहरूको चाहिँ यो सुरक्षामा पनि के अरे हाम्रो सशस्त्र प्रहरीले चाहिँ यसमा चाहिँ निगरानी बढाएर र यसको चाहिँ के अरे सुरक्षा पनि हाम्रो सशस्त्र प्रहरीले चाहिँ गरिरहेको छ। त्यसै गरी हाम्रो यो निर्वाचन सुरक्षार्थमा चाहिँ हालसम्म हामीले सशस्त्र प्रहरीले चाहिँ सम्पादन गरेका कार्यहरूमा चाहिँ यो 2069 सालको चाहिँ यो स्थानीय निर्वाचन एकीकृत सुरक्षा योजना चाहिँ तयार भएर त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनको चाहिँ पाटोमा चाहिँ लगिसकेका छौँ। 830 स्थानमा चाहिँ यो हामीले चाहिँ यो वैशाख 11 गतेसम्ममा चाहिँ परिचालित चाहिँ हामीले गरिसकेका छौँ। त्यसै गरी निर्वाचन बिथोल्न अन्तर्राष्ट्रिय सीमा इलाकाहरूमा हुनसक्ने घुसपैठ नियन्त्रण गर्न समकक्षी भारतीय सुरक्षा निकायसँग नियमित बैठक एवं सीमा इलाकामा संयुक्त गस्ती परिचालन पनि त्यो काम चाहिँ अहिले चाहिँ दैनिक रूपमा चाहिँ भइ नै रहेको छ। त्यसगरी निर्वाचन सुरक्षार्थ सशस्त्र प्रहरी जनशक्ति अपुग भएका जिल्लाहरूमा र विभिन्न चाहिँ के अरे युनिटहरूमा चाहिँ अलि धेरै रहेका चाहिँ जनशक्तिहरूलाई चाहिँ नपुग भएको ठाउँमा चाहिँ र विभिन्न युनिटहरूमा चाहिँ यो सशस्त्र प्रहरीको परिचालन भइसकेको छ। सुरक्षा निकायले मतदातालाई सुरक्षित रूपमा मतदान गर्ने वातावरण बनाउनका लागि निर्वाचनका समयमा हुन सक्ने झडप, अन्तर्राष्ट्रिय सिमाना जोडिएका क्षेत्र, खुला सिमानाका कारण हुन सक्ने घुसपैठ, चुनाव विरोधी समूहको चलखेल रोक्ने प्रयास गर्दछन्। सुरक्षाको हिसाबले 78 किलोमिटर खुला सिमाना भएको र 58 किलोमिटर पूर्व पश्चिम राजमार्ग, 65 किलोमिटर हुलाकी सडक भएको यो जिल्ला
अब सुरक्षाको हिसाबले अलिकति चुनौतीपूर्ण जिल्लाको रूपमा पनि चिनिन्छ र यो चुनावमा कुनै पनि किसिमको यस्ता किसिमका अवांछित गतिविधि नभइकन शान्तिपूर्ण भइरहित वातावरणमा सम्पन्न गर्नको लागि हामीले एकीकृत सुरक्षा योजना बनाएर तपाईको बोर्डरमा पनि हामीले सुरक्षाको भरपर्दो प्रबन्ध गरेका छौँ र चुनावभन्दा 72 घण्टा अगाडि बोर्डर सिल गर्ने गरी भारतीय समकक्षीसित बैठक गरेर त्यो प्रबन्ध पनि मिलाएका छौँ र एकीकृत सुरक्षा योजना बमोजिम नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान समेत परिचालित भएको अवस्था छ। सशस्त्र प्रहरी बल अहिले हरेक निर्वाचन अधिकृतको कार्यालयको सुरक्षाको प्रबन्ध सशस्त्र प्रहरी बलबाट भएको छ। त्यस्तै गरी निर्वाचन अधिकृतको व्यक्तिगत सुरक्षामा पनि सशस्त्र प्रहरी बल खटिएको छ र हरेक पालिकामा हरेक नगरपालिका गाउँपालिकामा मोबाइल 2वटा सशस्त्र प्रहरी बलको मोबाइल टोली र एउटा रिजर्भ फोर्स को रूपमा पनि परिचालन भएको छ भने अब सबै पालिकाहरू यस जिल्लामा रहेका 18वटै पालिकामा सशस्त्र प्रहरी बलको मोबाइल टोली, निर्वाचन अधिकृतको कार्यालयको सुरक्षा लगायत अनि तपाईको गस्ती पेट्रोलिङ लगायतको कुराहरूमा खटाइएको अवस्था छ। र विगतको चुनावको अनुभव, राजनीतिक दलको विगतको अवस्था र अस्वस्थ प्रतिस्पर्धा, वैमनुष्यता, समुदायको स्वभाव लगायतका विषयलाई समेत आधार मानेर मतदान स्थलको वर्गीकरण गरी सुरक्षा योजना बनाइएको छ र हामीहरूले यो सुरक्षाका सन्दर्भमा निरन्तर छलफल गरिरहेका छौँ र एउटा सुरक्षा योजना पनि हाम्रो सुरक्षा निकायले तयार गरेको अवस्था छ। त्यसअनुसार यहाँको मतदाताहरूले निश्चिन्त भएर म असुरक्षित छु भन्ने नठानिकन निश्चिन्त भएर जिल्लाभरि का मतदाताहरूले मतदान गर्न सक्ने व्यवस्था हामीले सुरक्षाको मिलाएका छौँ। सशस्त्र प्रहरी बलले भर्चुअल विधिबाट बाहिनी स्तरीय निर्वाचन सुरक्षा अभ्यास समेत सञ्चालन गरेको थियो। प्रधान कार्यालय, बाहिनी, गण र गुल्महरूमा निर्वाचन सेल गठन गरिएको छ। स्थानीय तह निर्वाचन सुरक्षा अनुशिक्षण तालिम पाठ्यक्रम तयार गरी सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई अनुशिक्षित गरिएको छ। तालिम पश्चात सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू दिउँसो र रात नभनी गस्ती गरिरहेका छन्। जिल्लामा पनि हामीले चाहिँ क्युआरटी र रिजर्भ टोली चाहिँ हामीले राखिरहेको हुन्छ। कहीँ के पर्यो भने तत्काल चाहिँ के अरे मुभ गराउनलाई अब 11-14मा फोन गर्नुभयो भने हाम्रो हेडक्वार्टरबाट नै सबै कुराहरू चाहिँ यहीँको चाहिँ हाम्रो निर्वाचन सेल छ, केन्द्रीय निर्वाचन सेल छ, त्यसले नै के अरे अरूलाई चाहिँ आदेश गराएर त्यो चाहिँ अब के अरे खबर पाएको चाहिँ लगभग अब के अरे चाहिँ तत्काल चाहिँ अब त्यसलाई चाहिँ रेस्क्यु गर्न सक्छ, त्यो ठाउँमा पुग्न सक्छ। सशस्त्र प्रहरी बल नेपाल समेतको भूमिकाका कारणले पनि विगतको भन्दा थप शान्तिपूर्ण र सहज रूपमा मतदानको वातावरण बनेको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारीहरू। र अहिले चुनाव प्रचार प्रसारको काम तीव्र गतिले यस जिल्लामा भइरहेको छ र आजका दिनसम्म सौहार्दमय वातावरणमा तपाईको चुनाव प्रचार प्रसारको काममा उम्मेदवार राजनीतिक दलहरू जुटेको अवस्था छ र यसको साथसाथै कहीँ कतै अलि केही आचार संहिता उल्लङ्घन भएका गुनासाहरू प्राप्त भएका छन् र हामीले सर्वदलीय सर्वपक्षीय बैठक पटक पटक राखेर यो आचार संहिता उल्लङ्घन नगर्नको लागि हामीले राजनीतिक दल र उम्मेदवारलाई सचेत पनि गराएका छौँ र पटक पटक सम्झाउँदा पनि उहाँहरूले आचार संहिता उल्लङ्घन गरेको अवस्थामा हामीले प्रहरी प्रशासन र अनुगमन अधिकृतको रोहबरमा त्यो आचार संहिता उल्लङ्घन गरेर तपाईँको फ्लेक्स बोर्ड, झन्डा अनि तोरण, टी सर्ट, भेस्ट लगायतका यदि प्रयोग गरेको अवस्था पाइएको खण्डमा त्यसलाई प्रहरी प्रशासनले नै हटाउने गरी हामीले अहिले भर्खर निर्णय पनि गरेका छौँ र त्यो ढङ्गले हामी अगाडि बढिरहेको अवस्था छ। प्रत्येक पालिकामा सशस्त्र प्रहरी परिचालित छ। कम्तीमा 3टादेखि 5वटासम्म सशस्त्र प्रहरीको स्ट्राइकिङको फोर्स हामीले युज गर्ने भएका छौँ यो सुरक्षा
यो निर्वाचनको सुरक्षालाई लिएर र बढीमा 30 मिनटभित्र प्रत्येक मतदान केन्द्रमा सशस्त्र प्रहरी परिचालन हुन सक्ने गरी हामीले त्यो परिचालन गरेका छौँ। निर्वाचन अघि हामीले लगातार गस्ती पेट्रोलिङ पनि भइरहेको छ भनेदेखि हामीले निर्वाचन पश्चात त्यो मतपेटिका ढुवानी लगायतका कुराहरूमा पनि सशस्त्र प्रहरीको स्कटिङमा ल्याउने व्यवस्था मिलाएका छौँ। प्रत्येक जिल्ला निर्वाचन कार्यालयहरूमा सशस्त्र प्रहरी बलका जनशक्तिलाई समेत खटाइएको छ। निर्वाचन सुरक्षासँग सम्बन्धित खबर सङ्कलनका लागि पहाडी र तराईका जिल्लाहरूमा 177 वटा एलआरपी परिचालन गरिएको बताइन्छ। जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन अधिकृतको कार्यालयमा सुरक्षार्थ 5-5 जना सशस्त्र प्रहरी बलका जनशक्तिलाई परिचालित गरिएको छ। प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा 5 जनाको सशस्त्र प्रहरीको सुरक्षा चाहिँ नि बल हामीसँग खटिएका छन्। उहाँहरूको जिम्मेवारी त्यो निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृत लगायत निर्वाचन अधिकृतको कार्यालयमा खटिएका कर्मचारी लगायतको सुरक्षाको व्यवस्थापन हो। त्यसभन्दा बाहेक अरू जस्तै मतपत्र लिएर आउनुपर्ने, त्यसरी मतदान केन्द्रमा सुरक्षा प्रदान गर्नुपर्ने, त्यहाँका चाहिँ मतदाता लगायत उम्मेदवारहरूको सुरक्षा गर्नुपर्ने लगायत सब सुरक्षा त सबैलाई चाहिने विषय भयो। त्यो कारणले ती सबै विषयमा छुट्टै दस्ताहरू, विभिन्न निकायका छुट्टै दस्ताहरू आफ्नो ढङ्गले कार्यरत रहनु भएको छ। सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू निर्वाचनको सुरक्षार्थ खटिएकोमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू उच्च प्रशंसा गर्दछन्। यहाँ धनुषा जिल्लामा पनि सुरक्षा संयन्त्रहरू सक्रिय रहनु भएको छ। सुरक्षाभित्र 4 संयन्त्रहरू सक्रिय हुनुहुन्छ। जस्तै जनपद प्रहरी भयो, सशस्त्र प्रहरी भयो, नेपाल सेना भयो, त्यस्तै गरी अनि यो राष्ट्रिय अनुसन्धान भयो। समग्रमा भन्नुपर्दाखेरि अब सशस्त्र प्रहरीबाट दिने सुरक्षाको हकमा कमी कमजोरी भएको अवस्था छैन। सुरक्षा संवेदनशीलताको दृष्टिले मध्य प्रदेश र 1 नम्बर प्रदेशका केही क्षेत्रहरूलाई संवेदनशील भनेर वर्गीकरण गरिएको छ। तर तिनै संवेदनशील भनिएका क्षेत्रभित्र पर्ने झापा, मोरङ, सप्तरी, धनुषाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू निर्वाचनको सुरक्षार्थ सशस्त्र प्रहरी बलका जनशक्तिले अहोरात्र खटिएर काम गरिरहेकोमा उच्च प्रशंसा गर्दछन्। सुरक्षाको सन्दर्भमा अब सशस्त्र प्रहरीहरूको कुरा गर्नुपर्दा वास्तवमा जनशक्ति जति मतदान केन्द्रहरू छन् त्यसमा यथेष्ट रूपमा अब जनशक्ति खटाउन सक्ने जनशक्तिको अभावै छ। त्यसमा अब संयुक्त टोली जस्तो नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर दुवैको चाहिने एउटा कमान्ड जस्तो बनाएर अब त्यो मतदान केन्द्रमा पहिलो उसमा जनपदका प्रहरीहरू, सुरक्षाकर्मी र त्यसपछि दोस्रो घेरामा चाहिने यो सशस्त्र प्रहरीहरू राख्ने भनेर हामीले चाहिँ बनाएका छौँ। निर्वाचनका बेला कानुन उल्लङ्घन गर्नेलाई कानुन अनुसार कारबाही गर्ने, राजनीतिक असहमति तथा विमतिलाई समन्वय छलफलका माध्यमबाट समाधान गर्ने कार्यमा समेत सशस्त्र प्रहरी बलका जनशक्तिको भूमिका रहेको बताउनुहुन्छ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू। सशस्त्र प्रहरीले अहिलेसम्मको हाम्रो अनुभव हेर्दाखेरि मतपेटिकाको सुरक्षा गर्ने, मतदान केन्द्रहरूको सुरक्षा, मतपत्रको सुरक्षा र मतपेटीको सुरक्षा, निर्वाचन अधिकृत कार्यालयको सुरक्षामा एकदमै महत्त्वपूर्ण रोल खेलेको छ र उसको सुरक्षा व्यवस्थालाई हामीले एउटा सराहना नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र 323लाई कभर गर्ने गरी सशस्त्र प्रहरी परिचालन र सशस्त्र प्रहरीलाई सपोर्ट गर्ने गरी नेपाली सेनाको परिचालन, त्यो अवस्थाले गर्दाखेरि निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्छौँ। सुरक्षा प्रभावकारी भएपछि नागरिकहरू पनि ढुक्क भएका छन्।
राजनैतिक दल र उम्मेदवारहरू पनि ढुक्क भएर कार्य गरिरहेका छन्। सुरक्षा निकायको सुरक्षा प्रबन्धका कारण आफूलाई सहज वातावरण तयार भएको बताउनुहुन्छ विभिन्न स्थानीय तहका विभिन्न पदका उम्मेदवारहरू। सुरक्षा व्यवस्था राम्रो छ र निर्वाचन समयमा शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो साथीहरूले सहयोग गरिराखेको छ, महिलाहरूले पनि हामीलाई सहयोग गरिराखेको छन्। त्यस्तो छैन हाम्रो नगरपालिकामा। सुरक्षाकै कारण मतदानका लागि समेत प्रेरित गर्ने वातावरण तयार भएको बताउनुहुन्छ देशका विभिन्न क्षेत्रका नागरिकहरू पनि। निर्वाचनको सुरक्षामा चारवटै सुरक्षा निकाय र म्यादी प्रहरी खटाइएको छ। एकीकृत सुरक्षा योजना बनाएर जिम्मेवारी बाँडफाँड गरिएको छ। बाहिरी घेरामा नेपाली सेना र सशस्त्र प्रहरी तथा मतदान स्थलको भित्री सुरक्षामा नेपाल प्रहरी र म्यादीलाई खटाइएको छ। नेपाली सेना र सशस्त्रको रिजर्भ फोर्सलाई मतदान स्थलबाट 30 मिनेटको दूरीमा राखिएको छ। निर्वाचन अवधिभर हतियार बोक्न प्रतिबन्ध, अनुमति लिएका बाहेक निर्वाचनको दिन अन्य सवारी साधन सञ्चालनमा रोक, गुण्डागर्दी हुल्याहा प्रवृत्ति भएका र मतदान स्थल कब्जा गर्ने, तोडफोड, हुलदङ्गा, निर्वाचन सामग्री लुट्न सक्ने, सम्भावित व्यक्तिको पहिचान एवं पक्राउ र सीमा क्षेत्रमा हुन सक्ने अवाञ्छित गतिविधि विरुद्धको कारबाही प्रहरीले गर्नेछ। गस्ती भनेर एउटा, अनि त्यसपछि अर्को चाहिँ हाम्रो स्ट्यागिङ छ। त्यसपछि त्यसमा चाहिँ गाडी नपुग्ने ठाउँमा हाम्रो फुट पटलहरू छ। फुट पटल पनि हाम्रो चाहिँ हिँडेर चाहिँ गस्ती गरिरहेको छ। एकदम हाम्रो चाहिँ टोलीहरू चाहिँ परिचालन छ। एकदम गस्तीहरू चाहिँ एकदम बाक्लो चाहिँ गस्तीहरू चाहिँ गराइरहेको छ हामीले। एकीकृत सुरक्षा योजना अनुसार मतदान स्थलको बाहिरी सुरक्षा र सीमा क्षेत्रमा सुरक्षा कडाई गर्ने जिम्मेवारी सशस्त्र प्रहरीलाई दिइएको छ। सशस्त्र प्रहरी बल नेपालले निर्वाचनको अघिल्लो दिनदेखि निर्वाचन सम्पन्न भएको भोलिपल्टसम्म हात हतियार तथा सवारी साधन सहित टोली परिचालन गर्नेछ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चात पनि सशस्त्र प्रहरी परिचालित हुनेछन्। सोही अनुसार सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरू खरो रूपमा सुरक्षार्थ प्रस्तुत भएको देखिन्छ। एकदम शान्तिपूर्ण रूपमा चाहिँ चुनावहरू हुन्छ। त्यसमा चाहिँ सशस्त्र प्रहरी तपाईँहरूकै सुरक्षाको लागि चाहिँ एकदम अहोरात्र चाहिँ खटिएको छ। बिहानै खटिएको छ, दिउँसै खटिएको छ, राति नै खटिएको छ। तपाईँहरू चाहिँ एकदम ढुक्क भएर निर्भीक भएर चाहिँ आफ्नो चाहिँ मताधिकार चाहिँ के अरे प्रयोग गर्नुहोला। यही नै हाम्रो चाहिँ शुभकामना छ र सशस्त्र प्रहरीले तपाईँहरूको चाहिँ एकदम के अरे राम्रो चाहिँ सुरक्षा चाहिँ प्रदान गर्दछ। गृह मन्त्रालयका अनुसार स्थानीय तह निर्वाचनमा 2,60,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। 73,249 जना नेपाली सेना, 61,831 जना नेपाल प्रहरी, 23,532 जना सशस्त्र प्रहरी चुनावमा परिचालित भएका छन्। समग्रमा सुरक्षा परिचालनले मतदाताहरूमा विश्वासिलो वातावरण तयार भएको देखिन्छ। विगतका चुनावहरूभन्दा अहिले भिन्न वातावरण तयार भएको छ। चुनावको समयमा बम विस्फोट गराउने समूहदेखि चुनाव बहिष्कारका नाममा विद्रोह मचाउने राजनीतिक दलहरू यो पटक कतै छैनन्। यसले पनि यो पटक साँच्चै चुनाव आए जस्तो भएको देखिन्छ। इतिहासलाई निहाल्दा नेपालमा भएका 2015 सालदेखि 2074 सालसम्मकै चुनावमा कुनै न कुनै समूह बहिष्कारमा थिए। बहिष्कारमा हुनेहरूले चुनाव बिथोल्न, अशान्ति मचाउने प्रयत्न गर्दथे। तर अहिले शान्ति सुरक्षामा कुनै चुनौती नरहेको
स्वयं नागरिकहरूको अनुभूति छ। नागरिकहरू भन्नुहुन्छ अनेक राजनीतिक विकृतिमाथि प्रश्न गर्ने ठाउँ छन्, तर यो पटक शान्ति सुरक्षाको दृष्टिकोणले मतदानका लागि कुनै भय छैन। यही नै होला सुन्दर लोकतन्त्र र लोकतान्त्रिक चुनाव। हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।